For more videos, please do subscribe and click the bell icon. आज हामी इजब्यान्डको नचाहेको होइन तिमीलाई भन्ने गीत सिक्दैछौँ एन्ड गाइज आम रियली सरी कि मैले अब यो गीतहरू अपलोड गर्न पाइरहेको छु गिटार बिकज आम रियली ह्याभिङ अ ब्याड टाइम र म अलि सिक पनि छु सो एनिवेज सो यो गीत चाहिँ हामी इजी भर्जनमा सिक्नेवाला छौँ लाइक अफिसियल गीत चाहिँ लाइक क्यापको फर्स्ट रेटमा राखेर डी सार्पको स्केलमा छ सो बट हामी चाहिँ यो सबैभन्दा सजिलो तरिकाले सिक्नेछौँ सो गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा नर्मल देन वी डोन्ट निड अ क्यापो बिनै सिक्ने क्यापो फर्स्ट रेटमा राख्यो भने चाहिँ डी मेजर हुन्छ बट क्यापो भनेको यो जस्ट युज फर स्केल्स होइन सो हाई पिच भए क्यापो बढाउँदै जाने हो आफ्नो भोकलमा डिपेन्ड हो सो हाफ स्केल तलमाथि गर्दा त्यति फरक त हुँदैन होइन इट डजन्ट म्याटर सो अफिसियल चाहिँ क्यापो फर्स्टमा राख्ने हो नाउ टुडे हामी सिक्ने चाहिँ विदाउट अ क्यापो सो द कर्ड्स आर डी मेजर बी माइनर G major and the last chord is A major which is A minor also so यसको अब स्ट्रमिङ चाहिँ so यस्तोमा छ down up down down up down down up down so D मा दुईचोटि गर्न सकिन्छ लाइक down up down down up down down up down down then chord change down up down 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 up down down फेरि down up down down स्लोमा हेर्दाखेरि चाहिँ down up down down up down down up down down so I'm really sorry कि अब यो खोकी पनि लागिरहेछ सो भोकल चाहिँ अलिक क्रैस छ सो इग्नोर माई भोइस नचाहेको होइन तिमीलाई सो यसमा चाहिँ फर्स्ट भर्स र इन्ट्रोमा चाहिँ डी बी माइनर जी ए नै हुने भयो न त्यो अब गर्नु तमा पनि डी मेजर बी माइनर जी नै हुन्छ न त्यो सेकेन्ड भर्समा चाहिँ सो अब यसमा चाहिँ सारा भन्नेमा चाहिँ ठ्याक्कै बी माइनरदेखि स्टार्ट हुन्छ फर्स्टको कर्ड डी मेजर छोडिदिने सो सारा संसारभरिमा सो बी माइनर जी ए मात्र हुन्छ सो सारा संसारभरि देन जी ए मेजर ब्याक टु बी माइनर फिर back to D सबै कर्डमा दुईचोटि गर्ने सो यो भयो फर्स्ट भर्सको नचाहेको सेम हुन्छ देन फेरि आँखाभरि आँसुमा चाहिँ बी माइनर होइन डी मेजर हुन्छ लाइक आँखाभरि आँसु बोके अब यसमा चाहिँ लाइक बी माइनर चाहिँ जिन्दगी भन्ने वर्डमा चाहिँ ठ्याक्कै जिन्दगी यस्तै रहेछ मेरो जहिले पनि धोका पाइरहने फेरि ब्याक टु गर्नु डीमै हुन्छ सो नचाहेको पनि डीमै नचाहेको होइन तिमीलाई जान्थे जुनी जुनी बेलालाई सो
So guys, that's all. I think this will help you. So please do subscribe and share. And thanks for watching. Peace.